मोती जयन्ती विशेष कार्यक्रम लिएर आज हामी उपस्थित भएका छौँ र प्रविधि संयोजनमा अभिप बस्ताकोटी स्विजरल्यान्डबाट हुनुहुन्छ, त्यसैगरी नेपालबाट पर्वतराज घिमिरे नगाधिराज हुनुहुन्छ र हामी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा छन्द चौतारीबाट यो चाहिँ लाइभ हुने कार्यक्रम हामीले राखेका छौँ र कार्यक्रमलाई अलिकति औपचारिकता दिनको निम्ति अगाडि बढ्छु म। कोकगोष्ठीका आदरणीय अध्यक्ष रमेश खकुरेलज्यूलाई आजको सभापतित्वको निम्ति हार्दिक अनुरोध गर्दछु र त्यसैगरी कोकगोष्ठीका आदरणीय संरक्षक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यू उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। प्राध्यापक होम सुवेदी जो प्रतिभा निकुञ्जका आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र अतिथि वक्ताको रूपमा आज हामीले नेपाली शिक्षा परिषदकी कार्यवाहक अध्यक्ष आदरणीय रमा शर्माज्यूलाई अनुरोध गरेका छौँ। रमा शर्माज्यू आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ र त्यसैगरी अतिथि कविका रूपमा आज भैरवाबाट हामीले कवि बुध राणाज्यूलाई अनुरोध गरेका छौँ। बुध दाजु आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ र आज कार्यक्रममा प्रस्तुत हुनुहुने समग्र महानुभावहरूलाई स्वागत गर्दछु र छन्द चौतारीमा लाइभ हेर्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र आजको कार्यक्रम मोती जयन्ती विशेष केवल मोती बारे मात्रै वरिपरि घुमिरहन्छौँ आज र त्यसैले मोती जयन्तीका सिलसिलामा मोती जयन्तीकै लवजमा कविता लेख्ने एकजना व्यक्तित्वलाई म स्वागत मन्तव्यका निम्ति बोलाउँछु। ढिँडो रोटो र त्यो बासी भुटेको माम सम्झन्छु, तिमीलाई महे आमा उज्यालो घाम सम्झन्छु, दुखेको जिन्दगी तिम्रो कहाँ भुल्थे र हे आमा, अनेकौं याममा एक्लै गरेका काम सम्झन्छु। आदरणीय होम सुवेदीज्यूले रचना गर्नुभएको, आमालाई सम्झेर रचना गर्नुभएको यो रचना र यसबाट कार्यक्रमलाई अगाडि बढाउनको निम्ति स्वागत मन्तव्य राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु आदरणीय अध्यक्ष प्रतिभा निकुञ्जका अध्यक्ष होम सुवेदीज्यूलाई। अब यो मोतीराम भट्ट जता हेर्यो उतै मेरा नजरमा प्यार, यही शैलीमा मोटीमा जता हेर्न खोयो। अब यो शैली फर्यो म अब जता हेर्न खोज्यो उतै राम देख्यौ। रामबाट जता हेर खोज्यौ उतै राम देख्यौ, उनै रामको नाममा काव्य लेख्यौ। जता हेर्न खोज्यौ उतै राम देख्यौ, उनै रामको नाममा काव्य लेख्यौ। तिमी झै सदा भानुका राम गाउँ, भानुभएका रामलाई राम गाउँ। तिमी झै सदा भानुका राम गाउँ, म मोतीसँगै काव्य उठाउराम। महामारी धमा चलेर, महामारी दौलो हरा चलेर, खरानी धारा हुन्छ जसो जएर। गोसुधा आज थोरै उठाउँ, म मोतीसँगै प्रेमको गीत गाउँ। शेषम्म यो काव्यको फुलबारी, सकेसम्म यो काव्यको फुलबारी, सिएक मुलो बनाउँछ हरी। छारी त्यसैमा गुनगुनाउँ, छारी त्यसैमा गुनगुनाउँ, मोतीसँगै साधना गर्नाउँ। कलरफुल सक्ने नयाँ फुलबारी, कलरफुल सक्ने नयाँ फुलबारी, कलाकै त्यहाँ बिजनौ लुमारी। यिनै भावमा शब्द श्रद्धा चढाउँ, यिनै भावमा शब्द श्रद्धा चढाउँ,
र मोतीसँगै सिर्जनामा हराऊँ। आदरणीय मोतीराम प्रति हार्दिक श्रद्धाञ्जली सहित म स्वागतका यिनै शब्द साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। युवा कवि मोतीराम भट्ट गतेले भन्ने हो भने भदौ 5 गते र तिथिले भन्ने हो भने भदौ 3 गते चाहिँ 155 वर्ष लाग्नुहुन्छ। 154 वर्षको हुनुभयो उहाँ। यद्यपि उहाँ देहावसान 30 वर्षमा हुनुभएको हो। 30 वर्ष ठ्याक्कै पुगेको दिन उहाँको देहावसान भएको हो र उहाँ अमर प्रतिभाको रूपमा हामीले आज सम्झिरहेका छौँ। र आजको कार्यक्रम अब वाचनको सुरुवात चाहिँ हामी युवा कवि मोतीराम भट्टको एउटा श्लोक गाएर सुरु गर्छौँ। र यसका निम्ति मैले आदरणीय ऋषभदेव घिमिरे, कवि ऋषभदेव घिमिरेज्यूलाई मैले अनुरोध गरेको मुखबाट मोतीराम भट्टको अचल झण्डा फर्कोस् भन्ने कविताबाट आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। सबै आदरणीय अभ्यागत स्रष्टाहरूमा 1.5 शताब्दी हामी मोतीराम भट्टलाई सम्झिरहेका छौँ। उनैको प्रिय रचनाहरू, कालजयी रचनाहरू हामी वाचन गर्ने यो जुम मञ्चमा आदरणीय प्रहलाद दाई, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै म यो अचल झण्डा वाचन गर्ने अनुमति चाहन्छु। अचल झण्डा फर्कोस् फर फर गरी कान्तिपुरीमा, रिपुको मन्थरकोस् थररर गरी छिन घरीमा। यवनले राज गर्दा कति पतित हिन्दू स्थल भयो, भगत यो नेपालको मुलुक बची कञ्चन रहि गयो। भगत यो नेपालको मुलुक बची कञ्चन रहि गयो। धन्यवाद। धेरै धन्यवाद ऋषभदेव घिमिरेज्यू। हामीले युवा कवि मोतीराम भट्टको श्लोकबाट कार्यक्रमलाई आरम्भ गर्यौं र अब वाचनको शुभारम्भ गर्ने हुनका निम्ति म आदरणीय कवि भुवनहरी सिग्देलज्यूलाई अनुरोध गर्छु। र त्योभन्दा अगाडि मोतीराम भट्टले 15 वर्षको उमेरमा 35 वर्षको उमेरमा भारतेन्दु हरिश्चन्द्रको देहावसान हुँदा लेखेको एउटा कविता मैले भेटे। बुद्धिमा सिन्धु जस्ता अगम सहनमा भूमि जस्ता सभामा, हुन्की वाचस्पति झैं सकल वचनले मोह पार्न्या कवित्मा, काशी बासी रसिकका मृदु हृदय विषय सर्वदा बिजनामा, तत्पर यस्ता पुरुषको मरण किन भयो गइदिए बेबखतमा। केवल 15 वर्षको उमेरमा युवा कवि मोतीराम भट्टले रचना गरेको यो श्लोक वाचन गर्दै आदरणीय भुवनहरी सिग्देलज्यूलाई कविता वाचनको शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोती दिए सलामी शीर्षक राखेको छु। मोती फल्यो भनेर हेर्थे मकर कलौमा, मिथ्या रहेछ पानी तप्की मिल्यो हिलौमा, कोल्टे परी उदायो एउटा नयाँ जमाना, अन्योल छाड मोती फल्दैन कर कलौमा, अन्योल छाड मोती फल्दैन कर कलौमा। भाषा र देश भन्दा अर्को हुँदैन मोती, हीरा हुने छ ढुङ्गो चम्किन्न यो नघोटी, बाढी स्वभावको हो बाटो विचारमा छ,
गन्तव्य छन् चुनौती यात्रा हतारमा छ गन्तव्य छन् चुनौती यात्रा हतारमा छ रम्गा चुदी कतै हो रम्गा चुदी कतै हो होलान् हजार ठाउँ देख्यो त्यहाँ कसैले सग्लो विशेष नाउँ भाषा थियो थलामा त्यो काँधमा उठायो आफू उठेन एक्लै श्री भानुजी चिनायो आफू उठेन एक्लै श्री भानुजी चिनायो भग्ना बसे सखोश्री हेर्यो जहाँ उसैले त्यो दिव्य रत्न खोदी चर्चा गर्यो उसैले मोती भुरो छ सानो मोती भुरो छ सानो गर्थे बडा उपेक्षा भाषा सिलोक भन्थे नाना खप्यो कटाक्ष भाषा सिलोक भन्ने नाना खप्यो कटाक्ष हे भट्टजी ठिमीको हे भट्टजी ठिमीको यात्रा कता घुमायौ दीर्घायु जिन्दगानी पायौ छिटै गुमायौ बाँचेर मर्नुभन्दा मर्दै नमर्न बेस मोती दिए सलामी आस्था हुँदैन शेष मोती दिए सलामी आस्था हुँदैन प्रभा भट्टराईज्यू त्यसै गरी मुकुन्द शर्माज्यूलाई अब बोलाउने छु र त्योभन्दा अगाडि रमा शर्माज्यूलाई अनुरोध गर्नेछु महत्त्वपूर्ण कार्यक्रमका सभापति को गोष्ठीका अध्यक्ष आदरणीय ठकुरेलज्यू प्रतिकुञ्जका अध्यक्ष होम सुवेदीज्यू को गोष्ठीका सम्रेक्षज्यू र आजको मोती जयन्ती समारोह मनाउनु भएका सबै साहित्यिक वृन्दहरू सर्वप्रथम म नेपाली शिक्षा परिषदका तर्फबाट आजको कार्यक्रम मलाई पनि सहभागी गराउनुकोमा म को गोष्ठी र प्रतिभा निकुञ्ज दुवै संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज 155 मोती जयन्ती मनाउने कार्य कोबाट भएको छ। नेपाली शिक्षा परिषदले 2010 सालदेखि मनाउँदै आएको कार्यक्रम पछि विभिन्न साहित्यिक संस्थाले मनाउँदै क्रममा आजको रूपमा को गोष्ठीको आयोजना त्यो कार्यक्रम अत्यन्त सान्दर्भिक र अत्यन्त विशेष लागिरहेको कार्यक्रम किनभने अहिले कोरोनाको यो महामारीका कारण नेपाली शिक्षा परिषदले मोती जयन्ती मनाउने नियमित कार्यक्रम जुन भदौ 3 गते हुनेवाला थियो त्यो कार्यक्रम यसबार गर्न नसक्ने अवस्था रहेको म यहाँहरूलाई निवेदन गराउँछु। र यस्तो सन्दर्भमा अहिले को गोष्ठी र प्रतिभा निकुञ्ज दुई संस्था मिलेर मोतीराम भट्टप्रति श्रद्धाञ्जली अर्पण गर्ने र कवि गोष्ठी गर्ने जुन महत्त्वपूर्ण क्रमको आयोजना भएको छ यसका निमित्त म नेपाली शिक्षा परिषदका तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र यहाँ अब मोतीराम भट्टको बारेमा त यहाँ
विभिन्न कविताहरूबाट मोतीराम भट्टप्रति श्रद्धाञ्जली अर्पण भइरहनेछन् र म पनि नेपाली शिक्षा परिषदबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मोतीरामले जगाएको जुन चाहिँ ज्योति छ त्यो ज्योति फैलिँदै गइरहेको छ र अझ फैलिँदै जान्छ। 30 वर्षको जन्म पाएका मोतीरामले यति काम नेपाली साहित्यको उत्थान लागि नेपाली भाषाको विकासका लागि जुन महत्त्वपूर्ण काम गरेर जायो त्यो अत्यन्त प्रशंसनीय छ र अनुकरणीय छ र यस्तो काम गर्ने मोतीराम भट्टराई हामीले नेपाली साहित्यमा एउटा ज्यादै गरिमामय व्यक्तिका रूपमा पाइरहेछौँ र यसै सर्वमा यो मोतीराम भट्टको जन्मका कुरा पनि दर्शकज्यूले भन्नुभएको जस्तो लाग्यो। मोतीराम भट्टको तिथि अनुसारको जन्म चाहिँ 3 गते औँसीको हो। पितृपक्षमा औँसीको दिनमा जन्म औँसीको दिनमा निधन भएकाले उहाँको जन्म जयन्तीको कारण हो र गति अनुसार चाहिँ गते होइन, उहाँको जन्म मिति 25 गते भदौ 25 गते। त्यसमा हामीले याद गर्नुपर्छ होला भन्ने लागेको छ। किन यो कुरालाई नेपाली शिक्षा परिषदले मोती स्मृति ग्रन्थ प्रकाश गर्ने क्रममा मोती भट्टको जन्म यो भाद्रकृष्णका दिनमा भएको र निधन पनि भाद्रकृष्ण औँसीमा भएको तबे हामीले थाहा पाएकै थियौँ र त्यसलाई गतेमा कति रहेछ पत्ता लगाउन पर्यो भनेर हामी लाग्यौँ र विद्वान नयराजज्यू कहाँ गएर त्यो 23 को पात्रो हेरेर यति गते चाहिँ उहाँको भएको रहेछ पत्ता हुन्थ्यो जाँदा उहाँले हामी लेखेर दिनुभएको छ। भाद्र 25 गते शनिबारको दिनमा मोतीराम भट्ट जन्म भएको अर्थात् यो पुष्य औँसी 1930 सालको पुष्य औँसीको दिन भाद्र 25 गते पर्दछ। त्यसै कारणले अब हामीले गते अनुसार सोच्ने हो भने यसलाई भाद्र 25 गते भनेर ठान्नुपर्छ होला मलाई लाग्छ। र एउटा कुरा भनौँ, आज हामी शनिबार मोती जयन्ती आउँदैछौँ को आयोजनबाट र यो साथ मिल्न आयो जन्मदिनै शनिबार त्यो 23 पुष्य औँसीको पनि शनिबारको रहेछ र त्यो शनिबार आज सुयोगले मिल्न पनि गएमा झनै सार्थक छ भन्ने मलाई लागेको छ। र यति साथ म राष्ट्रिय विभूति मोतीराम भट्टप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र यसपटक शिक्षा परिषदले मोती जयन्तीको कार्यक्रम 3 गते गर्न नपाएको कुरा पनि म निवेदन गर्दछु। र यसै सरमा मलाई अध्यक्षज्यूले एउटा कामको जिम्मा लगाउनु भएको थियो, त्यो चाहिँ के भने दिवंगत साहित्यकारहरूको परिचय दिने भनेर यो मोती जयन्तीका दिन पितृपक्षका दिन सबै पितृहरूलाई सबै कविहरूलाई सबै लेखकहरूलाई हामीले चाहिँ दिवंगत हुनुभएको छ जसले महत्त्वपूर्ण देन दिएर नेपाली साहित्य जगतलाई छाड्नु भएको छ उहाँहरूको पनि सम्झना गर्ने परिपाटी परिषदले 2011 सालदेखि गर्दै आएको क्रममा अहिलेसम्म निरन्तर रूपमा गइरहेको र यस वर्ष त्यो पनि टुट्न गएको अवस्था थियो। त्यसलाई पनि नदिने जुन चाहिँ अहिले यो स्वर्गीय लेखकहरूको परिचय काम पनि यसै कार्यक्रम गर्ने योजना यहाँहरूले बनाउनु भयो अथवा को गोष्ठी अथवा प्रतिभा निकुञ्जबाट जुन आयोजना भयो र त्यो सोचाइ राखियो त्यसको लागि म त्यसको प्रशंसा गर्दछु। र म अलिकति यस वर्ष दिवंगत हुने लेखकहरूको नाम मैले थाहा पाएका म यहाँ प्रस्तुत गर्दछु र एउटा कुरा म पनि निवेदन गर्दछु भने हामीलाई सबै कुरा आउँछ भन्ने कुरा छैन। अखबारमा आएका आफूले जानकारीमा राखेका नामहरू मात्रै सङ्कलन गरेका छौँ, त्यसभन्दा बाहेक सोचेका केही छन् भने यहाँले पनि हामी सम्झाइदिनुहुन्छ त्यो के हामी यो प्रकाशित गर्छौँ र यो परिचयका साथ प्रकाशित गर्छौँ। अहिले त पूर्ण परिचय दिन सम्भव भएन, म नाम र उहाँहरूको निधनको कहिले हो त्यो मितिमै त्यहाँ व्यक्त गर्नु किनभने समय पाएको कमै छ। त्यस कारणले र एउटा कुरा के पनि निवेदन गर्दछु म भने यो गत साल
मोती जयन्ती भन्दा अगाडि दिवस हुनुभएकाहरूको 25 सालै मनाइसकेको छ र गत साल मोती जयन्ती अर्थात् 76 साल भदौ पछिको र हालसम्म हामीले थाहा पाएका स्वर्गीय कविहरूको नाममा मैले पाएसम्म यहाँ प्रस्तुत गर्न लागेको छु र नामहरूमा क्रमशः जाँदाखेरिमा विनय कुमार कसोजु जसको नाम 2076 साल मार्ग गते भएको हो। मैले समय कम छ भन्ने भएर अरूतिर चाहिँ गइरहेको छैन, त्यस कारणले समय बढी भन्नु म भन्नुला। अर्को चाहिँ आनन्द मिश्र, उहाँको 2078 साल पुष 1 गते निधनको हो। दुर्गानाथ शर्मा सबै हामीले थाहा पाएको पत्रकार र साहित्यकार पनि 2076 साल माघ 22 गते उहाँले यस धरती छोड्नुभयो। अर्को भीमध्रुव अधिकारी जो नेपाली परिषदका ज्येष्ठ सदस्य र अध्यक्षमा 2011 सालदेखि जोडिएर 76 सालमा संलग्न भयो। महत्त्वपूर्ण चाहिँ भूमिकाहरू उहाँबाट परिषदका भएका छन् र त्यस्ता खम्बालाई पनि हामीले यस वर्ष गुमाएका छौँ र उहाँको निधन 2076 साल माघ 23 गते भएको हो र उहाँको विषयमा चाहिँ अहिले शिक्षा परिषदले यस वर्षको राष्ट्रभाषाको विशेषाङ्क पनि प्रकाशित गर्दैछ। अर्को रामवीर सिद्धापति जसको निधन 2077 माघ 20 गते भयो। अर्को अन्तर्देव भट्टराई पत्रिका सम्पादक, उहाँको 2077 16 गते। यहाँ मिति अलि तलमाथि परे जस्तो भएछ, माफ गर्नुहोला। डाक्टर दुर्गाप्रसाद भण्डी, उहाँको 2076 साल चैत्र गते निधनको हो। त्यस्तै इन्द्रनाथ अर्याल जस महाकवि विद्याका कृतिहरूलाई गणितकामा प्रस्तुत गर्नुहुन्थ्यो र उहाँका त्यस किसिमका पुस्तकहरू छन् धेरै नै, तीनटा छन् भन्ने मैले सुनेको छु। उहाँको 2077 साल जेठ 14 गते निधन भयो। रत्न शमशेरको हाल साल यहाँ सुनेका उहाँका गीतहरू प्रशस्त डिभिजन आदि हामीले सुनेका बी रत्न शमशेर थापा, उहाँको पनि 2077 साल जेठ 14 गते निधन भयो। अर्को हुनुहुन्छ अङ्गाबा जोशी, अङ्गुराबा जोशी जिल्लामा नेपालका ख्यामा व्यक्ति, शिक्षाविद, साहित्यकार पनि, उहाँका 4-5 कृतिहरू छन्। उहाँको निधन भएको हो। त्यस प्रकारले अर्को पिटर जे कार्थक, उहाँको चाहिँ मिति फोटोले पाउन सकेकी छैन, पछि हामी यहाँ थपेर हेरेर आउँछौँ। पिटर कार्थक, तुलसी पाने र अर्का हुनुहुन्छ अमृतलाल। यति अमृतलालको 2077 साउनको निधन भएको रहेछ। त यति नाम पाएका छौँ। सकेसम्म हाम्रा साहित्य कलाकार लेखकहरूले हाम्रो यो दिन नछोड्नु, उहाँको सिर्जनाले हाम्रो राष्ट्र जग भइराखोस् भन्ने हाम्रो कामना हो। तर पनि प्रकृतिको नियम कामना भनौँ हामीले हुनुपर्छ कवि लेखकहरूलाई। म उहाँहरूप्रति सबैप्रति हार्दिक श्रद्धाञ्जली यो गोष्ठी को यो प्रतिभा निजका तर्फबाट र शिक्षा परिषदको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र आजको यस कार्यक्रममा मौका दिनुभएकोमा पुनः धन्यवाद ज्ञापन गर्दछु। नमस्कार। हामी आभारी छौँ आदरणीय रमा शर्माज्यूप्रति, जसले महत्त्वपूर्ण मन्तव्य राखिदिनु भयो र 1 वर्षभित्र दिवंगत भएका आदरणीय साहित्यकारहरूका सन्दर्भमा सम्झाउने काम गर्नुभयो र उहाँहरू सबैप्रति हामी हार्दिक श्रद्धा अर्पण गर्दछौँ। र अब हामी कविता सुन्छौँ, मोतीराम भित्र रहेर कविता सुन्छौँ र कविता वाचनको निम्ति म प्रभा भट्टराई ज्यूलाई अनुरोध गर्दछु पहिले, र त्यसपछि म मुकुन्द शर्माज्यूलाई अनुरोध गर्नेछु। आदरणीय प्रभा भट्टराईज्यू। जता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्, उता हेर्यो उतै मेरा
मेरा नजरमा राम प्यारा छन्। यिनै पंक्तिका साथ म युवा कवि मोतीराम भट्टप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्छु। र मैले नगरेको काम यो दोस्रो गजल होला सायद मेरो। यो गजल भन्न मिल्छ कि मिल्दैन? कोठे गोष्ठीबाट पास भयो भने गजल भन्नु होला। मोतीराम भट्टको नाममै केन्द्रित हुने भनेपछि मलाई पनि रहर लागेर मैले यही लयमा अघि मैले जुन मोतीराममा अर्पण गरेँ त्यही लयमा गजल लेख्न सुनाउँछु। कुनै दिन छन् कहाँ खाली सधैँ नै कामको चर्चा। कुनै दिन छन् कहाँ खाली सधैँ नै कामको चर्चा। भगत यो एक औँसीमा छ मोती रामको चर्चा। भगत यो एक औँसीमा छ मोती रामको चर्चा। सबैलाई थिची टेकी धुरी त्यो अग्लिएको छ। सबैलाई थिची टेकी धुरी त्यो अग्लिएको छ। सुनिन्नन् त्यही धुरी धान्ने बलो औ खामको चर्चा। भगत यो एक औँसीमा छ मोती रामको चर्चा। समुद्री पीधमा अल्झी समुद्री पीधमा अल्झी यहाँ को बस मोती भई। समुद्री पीधमा अल्झी समुद्री पीधमा अल्झी यहाँ को बस मोती भई। गरौँला काम बिस्तारै छिटो होस् नामको चर्चा। गरौँला काम बिस्तारै छिटो होस् नामको चर्चा। ननिगुने हौसला नभन्दै काँचुली फेर्यो यहाँ साहित्य सेवाले। नभन्दै काँचुली सेवाले। नभन्दै काँचुली फेर्यो यहाँ साहित्य सेवाले। गीता माला र दोष सल्लाह कि हुन्छन् खामको चर्चा। भगत यो एक औँसीमा छ मोती रामको चर्चा। अन्तिम से बलेकै अग्निको तातो जगतमा आज प्यारो छ। बलेकै अग्निको तातो जगतमा आज प्यारो छ। जगतमा आज प्यारो छ। कहाँ हुन्छन् उज्यालामा डुबेको घामको चर्चा। भगत यो एक औँसीमा छ मोती रामको चर्चा। कुनै दिन छन् कहाँ खाली सधैँ नै कामको चर्चा। भगत यो एक औँसीमा छ मोती रामको चर्चा। पालो कवि मुकुन्द शर्मा चालिसेज्यूको रहेको छ र यसपछि म हाम्रा आजका अतिथि कविज्यूलाई अनुरोध गर्नेछु। नमस्कार, मेरो बोली आएको छ?
आउँछ आउँछ एकदम राम्रो छ। मेरो बोली आयो। धन्यवाद। यस कार्यक्रमका आयोजक समस्त विद्वत वर्ग कई वर्गमा हार्दिक नमस्कार, धन्यवाद। म मोतीराम 155औं मोती जयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ अर्पु मोती निम्तियो काव्यहार। धेरै लामो आयु पाएर धेरै लामो आयु पाएर धेरै फाल्छन् आफ्नो जिउनुको मूल्य खेरै। धेरै लामो आयु पाएर धेरै फाल्छन् आफ्नो जिउनुको मूल्य खेरै। पाई 30 वर्षको जिन्दगानी मोती तिम्रो कीर्तिमानी कहानी। मोती तिम्रो कीर्तिमानी कहानी। औँसीलाई झलमलाएर आयौ, औँसीलाई झलमलाएर आयौ, बाटो पायौ भानुलाई समायौ। औँसीलाई झलमलाएर आयौ, बाटो पायौ भानुलाई समायौ। उठ्दै आयौ माथि सङ्घर्षबाट, ल्यायौ नौला काव्यका छन्द छाट, ल्यायौ नौला काव्यका छन्द छाट। कहिले खोल्यौ भक्तिका मिष्ट गाना, नेपालीमा मातृभूका तराना। कहिले खोल्यौ भक्तिका मिष्ट गाना, नेपालीमा मातृभूका तराना। आफ्नै अन्तर नादलाई उचाल्यौ, मोती नौला शिल्पमा पङ्ख हाल्यौ। मोती नौला पङ्खमा शिल्पमा पङ्ख हाल्यौ। हेर्दा हेर्दै भक्तिको भाव मोडी, श्रृङ्गारीमा काव्य साहित्य जोडी। हेर्दा हेर्दै भक्तिको भाव मोडी, श्रृङ्गारीमा काव्य साहित्य जोडी। ल्याएका हौ 90 अध्याय मोती, ल्याएका हौ 90 आयाम मोती, भावीलाई जगमगाएर ज्योति। देखाएनौ प्रीति खोल्ने कला के, देखाएनौ प्रीति खोल्ने कला के, खस्रो होला कोइलीको गला के। देखाएनौ प्रीति खोल्ने कला के, खस्रो होला कोइलीको गला के। मोती जस्तै झलमलाएर नाम, हाम्रा राम्रा हे विभूति प्रणाम, हाम्रा राम्रा हे विभूति प्रणाम। अद्वैत छन्। स्रष्टा जम्मा पार्दथ्यौ मण्डलीमा, स्रष्टा जम्मा पार्दथ्यौ मण्डलीमा, दिन्थ्यौ दिव्य स्वाद काव्यस्थलीमा, दिन्थ्यौ दिव्य स्वाद काव्यस्थलीमा। त्यस्तै अहिले कोकयो भेट्न पाए, ताना भर्ने भोकयो मेट्न पाए। त्यस्तै अहिले कोकयो भेट्न पाए, ताना भर्ने भोकयो मेट्न पाए। अन्तिम श्लोक छ। माटोलाई माथको ताजमानी, माटोलाई माथको ताजमानी, बाधा खप्दै लम्कने स्वाभिमानी। स्रष्टा कालो कालका कर्णधार, स्रष्टा कालो कालका कर्णधार, अर्पु मोती निम्तियो काव्यहार, अर्पु मोती निम्तियो काव्यहार, अर्पु मोती निम्तियो काव्यहार। धन्यवाद। आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो। तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा, घर भन्नु भारी महल न हो, दरबार पो
जुम गरेर स्पिकिङ भनेको त आदरणीय अतिथि कवि बुध राणाज्यूलाई म आफ्नो रचना वाचनको निम्ति हार्दिक अनुरोध गर्दछु। भैरहवाबाट आदरणीय बुध राणाज्यू सहभागी हुनुभएको छ। हाम्रा आज यस कार्यक्रमका अतिथि कवि बुध राणाज्यू। सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुनुहुने सबै मित्रहरूमा मैले यो सायंकालीन प्रणाम गरेँ। सुन्दै हुनुहुन्छ? सुनिन्छ सुनिन्छ दाजु, सुनिएको छ? सुनिन्छ। यो ठुलो काम गर्नुभएको छ, तपाईहरुलाई धेरै धेरै आभार सहितको धन्यवाद। यो लकडाउनको बेलामा यो निराशाजनक अवस्थामा उत्साह जगाउने काम गर्नुभयो। आयोजक सबै मित्रहरूमा आभार प्रकट गर्छु। मोतीरामको बारेमा त के भन्ने हो र, अब विलक्षण प्रतिभा थिए, अजस्र ऊर्जाका स्रोत थिए है, धेरै भनिराख्नु पर्दैन। अब यो गजलैबाट मैले जे भन्नु छ भन्छु। जता हेर्यो त्यतै मेरा नजरमा आज मोती छन्, कहाँ छैनन् सबै गाउँ शहरमा आज मोती छन्, कहाँ छैनन् सबै गाउँ शहरमा आज मोती छन्। मोती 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 महल का भव्य कोठामा नखोजे हुन्छ भो अहिले, महल का भव्य कोठामा नखोजे हुन्छ भो अहिले। बगैंचा को कुरा के भो, बगैंचा को कुरा के भो, बगरमा आज मोती छन्, बगरमा आज मोती छन्। छ मेरै नाम भन्नेको, छ मेरै नाम भन्नेको कसैको नाम नै छैन, छ मेरै नाम भन्नेको कसैको नाम नै छैन। सबै चर्चा सबै चर्चा सबै ताजा खबरमा बोलाउने छु। जमाई शानले डेरा सबैका दिलमा बस्छन्, न त दरबारमै हुन्छन् न घरमा आज मोती छन्। कति मिठो। जहाँ जुन ठाउँमा यी छन् त्यहाँ कोही वीरलै पुग्छन्, जहाँ जुन ठाउँमा यी छन् त्यहाँ कोही वीरलै पुग्छन्। चुलिदो उच्चतम आदर कदरमा आज मोती छन्, चुलिदो उच्चतम आदर कदरमा आज मोती छन्। ननिभ्ने हौसला थप्दै, ननिभ्ने
हौसला थप्दै नमुना शिल्पको बन्दै ननिभ्ने हौसला थप्दै नमुना शिल्पको बन्दै युवा संसारमा सबका अधर्म आज मोती छन् युवा संसारमा सबका अधर्म आज मोती छन् कहाँ रुखो हुनु धरती बगाई प्रीतिको धारा कहाँ रुखो हुनु धरती बगाई प्रीतिको धारा बटुल्दै बटुल्दै बुँदमा सिन्धु सफरमा आज मोती छन् बटुल्दै बुँदमा सिन्धु सफरमा आज मोती छन् कहाँ छैनन् सबै गाउँ शहरमा आज मोती छन् अधरमा आज मोती छन् कता छैनन् जताततै मोती छन् धन्यवाद वाचनको निम्ति अब अनुरोध गर्दछु सोम निरौलाज्यूलाई शीर्षक छ श्रद्धा छ मोती प्रति कोटी कोटी भन्ने लेखी संयम काव्य सुधा समान सजाउने काव्यिक आसमान उत्प्रेरणाका अति उच्च ज्योति साहित्यमा छन् अनमोल मोती उत्प्रेरणाका अति उच्च ज्योति साहित्यमा छन् अनमोल मोती रचेर मिठा मतला रसेर श्रृङ्गारका लाख इँटा थपेर साहित्यमा मार्ग दिने समुच्च मोती स्वयंमा इतिहास उच्च साहित्यमा मार्ग दिने समुच्च मोती स्वयंमा इतिहास उच्च हुँदैछ भाषा अलपत्र आज विवेक अन्धो बहिरो समाज हुँदैछ आशा अब चूर्ण चूर्ण मोती बिना शब्द भएन पूर्ण हुँदैछ आशा अब चूर्ण चूर्ण मोती बिना शब्द भएन पूर्ण रची कलाको युग भिन्न एक बुट्टा भरी अक्षरमा अनेक टाढा गयौ शब्दहरू रुँदैछन् तिमी बिना भानु हराउँदैछन् टाढा गयौ रुँदैछन् तिमी बिना भानु हराउँदैछन् मसी बडो उर्वर हो यहाँको खाँचो छ नेतृत्व र भावनाको सम्झेर त्यो देन अनेक चोटी श्रद्धा छ मोती प्रति कोटी कोटी सम्झेर त्यो देन अनेक चोटी श्रद्धा छ मोती प्रति कोटी कोटी हवस् नमस्कार बासयो हृदयमा गर मोती छन् अनेक कृति चित्र विचित्र छन् अनेक कृति चित्र विचित्र तिमी गजलको लय भित्र व्यङ्ग्य हास्य र समाज बसेर बोल्दछौ कलम भित्र पसेर स्वच्छ राष्ट्र हितको पथरोजी भानुभक्त कविका कृति खोजी भानुको अमर नाम चलायो बिर्सिनै नसकिने गुण लायो छैन खै अब यो चाहिँ मेरो आफ्नो कुरो छैन खै नजरको तरबार भेटिँदैन गतिलो सरकार आजसम्म नि जुलुम छ दुरुस्तै हो यता न त उता छुम उस्तै आजसम्म नि जुलुम छ दुरुस्तै हो यता न त उता छुम उस्तै झ्याल तर्फ सब पण्डित ताक्छन् झ्याल्याम परिपश्यताम्
झ्यालतर्फ सब पण्डित ताक्छन् आउँछन् र चतुरा धन छार्छन् उत्तिकै छ मन वेग प्रवाह आजसम्म रस चाख्न छ चाह। अन्तिम पद्य तेजिलो युवक बन्न सकूँ म तेजिलो युवक बन्न सकूँ म देश हाँक्छु अब भन्न सकूँ म जोस जाँगर ममा भर मोती बास यो हृदयमा गर मोती जोस जाँगर ममा भर मोती बास यो हृदयमा गर मोती। नमस्कार। जयन्तीका सन्दर्भमा केही मन्तव्यहरू पनि राख्ने क्रम रहेको छ र यस सन्दर्भमा मोतीराम भट्ट सन्दर्भमा नै आफ्नो अनुसन्धान गर्नुभएका प्राध्यापक कोशराज नेउपानेज्यू हामीसँग हुनुहुन्छ र त्यसैले नेपाली साहित्यको जागरणमा मोतीराम भट्टको योगदान विषयमा संक्षिप्त मन्तव्यका निम्ति आदरणीय कोशराज सरलाई अनुरोध गर्छु। धन्यवाद प्रहलाद सर। यो कान्तिपुर गजबको छ जहाँ अनौठा यो कान्तिपुर गजबको छ जहाँ अनौठा चालदेखि न्या नगनी सक्नु भया गनौटा हिँड्छन् जसै परिहरू भइएका गट्ठा खोकेर पट्ठीहरूका पछि लाग्छ पट्ठा। यही श्रृङ्गारिक कविता साथ हाम्रा युवा कवि मोतीराम भट्टलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय यस कार्यक्रमका अध्यक्ष महोदय, संरक्षकज्यू, उपस्थित सम्पूर्ण मेरा समादरणीय कवि कवयित्रीवृन्दहरू र यो कार्यक्रम सुनेर बसिरहनुभएका देश विदेशका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, मैले मोतीराम भट्टको बारेमा केही कुरा भन्ने अनुमति चाहे कि कवि मोतीराम भट्ट नेपाली साहित्यका त्यस्ता प्रतिभा हुन् जसले साहित्य लेख्ने मात्रै काम गरेनन्, जसले साहित्य लेखाउने काम पनि गरे, जसले लेखाउने मात्रै काम गरेनन्, जसले छपाउने पनि काम गरे, जसले छपाउने काम मात्रै गरेनन्, जसले छाप्ने सामान पनि ल्याउने काम गरे र जसले नेपाली साहित्यको भण्डार भर्ने काम नेपाली साहित्यबाट मात्रै होइन अन्य साहित्यबाट नेपाली साहित्यमा साहित्य भित्रिएर पनि त्यो काम गरे र नेपाली साहित्यमा उनले गरेका योगदान अब यो छोटो समयमा 5-7 मिनट 8-9 मिनटमा मैले धेरै भन्न सक्दिनँ, तर मोतीराम भट्ट नै नेपाली साहित्यको पहिलो अभियन्ता हुन्। अरू साहित्यकारले साहित्य लेख्ने काम गरे तर उनले साहित्यको सङ्गठनात्मक विकासको काम गर्ने पहिलो व्यक्तित्व हुन्। जस्तो बनारसमा बस्दा मोती मण्डली तयार गरे उनले 5 जनाको, काठमाडौँ बस्दा मोती मण्डली तयार गरे 5 जनाको, यसरी 10 जना कविहरूलाई मोतीराम भट्टले समेटेर आफूभन्दा ठुला मान्छेलाई मान गर्दै र आफूभन्दा साना मान्छेलाई प्रेम गर्दै मोतीराम भट्टले नेपाली साहित्यमा हिले साहित्यकारहरूलाई। र त्यो मात्रै होइन, चुदी रङ्गामा बसेर कविता लेख्ने या काठमाडौँ जिल्लामा बसेर कविता लेख्ने भानुभक्तलाई त्यो जमानामा देशव्यापी गराउने काम मोतीराम भट्टले गरेका हुन्। र मोतीराम भट्ट नभएको भएदेखि सायद भानुभक्त उदाउन धेरै समय लाग्थ्यो। र नेपाली साहित्यमा मोतीराम भट्टले श्रृङ्गारिक कविता त लेखेन, किनभने उनी आफ्नो आयु 30 वर्षको। मोतीराम भट्ट जस्तो नेपालमा मोतीराम भट्ट 30 वर्षमा जुन दिन जन्मिएका हुन् उनी त्यसै दिन उनको निधन भयो। त्यस्ता व्यक्तित्व थिए भगवान गौतम बुद्ध। गौतम बुद्धको जन्म पूर्णिमामा भएको थियो र उहाँको महाप्रणय पनि पूर्णिमा भएको थियो। त्यसैले जन्म र मृत्यु हिसाबले मोतीराम भट्ट गौतम बुद्धसित तुलनीय छन्। र 30 वर्षको कविले श्रृङ्गारिक कविता लेख्छ तर भक्तिधाराका कविता पनि त्यति छन् मोतीराम भट्टका। मोतीराम भट्टका तपाईहरुले कविता पढ्नुभयो भने, गीत पढ्नु, गजल पढ्नुभयो भने, श्रृङ्गारिक कविता पढ्नुभयो भने र धार्मिक आध्यात्मिक कविता पढ्नुभयो भने मोतीराम भट्टले 30 वर्षमा के काम गरे भन्दाखेरि चाहिँ हामीलाई बाफ्रे बाफ भन्नुपर्छ। मोतीराम भट्टको डबल देवरका आयुका मान्छेहरु छौं यहाँ अहिले। अब ती मान्छेले गरेको काम र 30 वर्षमा मोतीरामले गरेको काम नेपाली साहित्यको जागरको दृष्टिकोणले अभूतपूर्व काम छ। उनका सामुन्ने हाम्रा कामहरु बेकार छन्। तापनि उनको पछि लागेका हामीहरुले पनि उनको पछि लागेर उनको अनुसरण गरेर उनको अनुकरण गरेर जो काम गर्दै छौं त्यो मोतीराम भट्टप्रति नै श्रद्धाञ्जली हो। र उनले साहित्य विकासमा छापाखाना ल्याउने काम गरे। हेर्नुस् त्यो राणा शासनको भन्दा
राणा शासनको जगजगाउँदो युगमा मोतीराम भट्ट जन्मिए। त्यही युगमा बिलाए पनि, जुन बेलामा जङ्गबहादुरको शासन थियो, जुन बेलामा चन्द्र शमशेर उदाउने अवस्थाको शासन थियो, त्यो अवस्थाको बिचमा मोतीराम भट्टले नेपाली साहित्यमा कविता लेख्ने काम मात्रै होइन, कविता लेख्ने सरजाम कस्तो के चाहिन्छ यी सारा मेटेरियल तयार गर्ने काम पनि उनले गरे। र नेपाली साहित्यलाई के चिज चाहिने हो, जस्तो दरबारमा त्यति बेला विदेशी नाटकहरू देखाइन्थे। मोतीराम भट्ट नै पहिलो त्यस्तै व्यक्तित्व हुन् जसले नेपाली नाटक, संस्कृतको अनुवाद गरेको नेपाली नाटक देखाउने परम्परा बसाएर नेपाली साहित्यमा जागर रहेछ भने ईश्वर चेतना जाउने काम पनि मोतीरामले गरेका हुन्। र उनले त्यति मात्रै होइन, जीवनी लेख्ने काम पनि पहिलो जीवनीकार मोतीराम भट्ट, पहिलो समालोचक मोतीराम भट्ट, पहिलो पत्रकार मोतीराम भट्ट। मोतीराम भट्टले नै पत्रिका नेपालीमा पहिलो पत्रिका निकालेका हुन् र 30 वर्षको उमेरमा 27 वटा किताब उनले किताब लेखेका छन्। भन्नुहोस् त्यो कस्तो अजिबको मान्छे होला मोतीराम भट्ट यस्तो। अब त्यो अजिबको सन्दर्भमा एउटा सानो कुरा गरिहालौँ। भारतमा जति बेला मोतीराम पढ्दै थिए 13 वर्षको उमेरमा, 13 वर्षको उमेरमा त्यति बेलाको भारतेन्दु हरिश्चन्द्र भनेको भारतको चकचकी पूर्ण साहित्यकार हुन्। भारतेन्दु हरिश्चन्द्रको सभामा धेरै भारतका साहित्यकारहरू थिए र नेपालको एकमात्र साहित्यकार मोतीराम भट्ट थिए, त्यो पनि 13 वर्षको उमेरका। त्यो 13 वर्षको उमेरको मोतीराम भट्टको सामुन्ने भारतेन्दु हरिश्चन्द्रले एउटा समस्या राखे नेपाल हिन्दीमा समस्या के राखे भने कपडा जला के अपना लगा आग ताप्ने, कपडा जला के लगा अपना आग ताप्ने भन्ने समस्या राखिदिए। त्यो समस्यामा कसले पूर्ति गर्न सक्छ गर्नुहोस् भनेर साहित्यिक समारोहमा बोले। त्यो समारोहमा सबैभन्दा कान्छो भारतीय हिन्दी भाषा पनि नभएको नेपाली भाषा बोल्ने नेपालको एउटा ठिटो 13 वर्षको ठिटो मोतीरामले उठेर भन्यो, कविजू यदि आज्ञा हुन्छ भने म त्यो समस्यालाई पूर्ति गर्छु भनेपछि भारतेन्दु हरिश्चन्द्रले आज्ञा दिए र मोतीराम भट्टले त्यसलाई पूर्ति गरिदिए। ऐसा भी देख कल कहीं देखाई आपने, ऐसा भी बेअकल कहीं देखाई आपने, कपड़ा जला के अपना लगा आग ताप्ने भने ठ्याक्क 1 मिनटमा समस्या पूर्ति गरिदिने बित्तिकै हरिश्चन्द्र लगायत त्यो सभाका सम्पूर्ण मान्छे ताजुब भए, चक्काचौध भयो त्यहाँ। र हरिश्चन्द्र यति प्रभावित भए, यति खुसी भए, ओहो तिमी जस्तो यस्तो बच्चा, सानो बच्चाले आज यत्रो समाजमा, यत्रो जमातमा निडर भएर यस्तो सही सलामत अत्यन्त स्तरीय जो समस्या पूर्ति गर्यौ, तिमी पुरस्कारका भागी छौ भनेर 1938 साल विक्रम संवत 1938 सालको बेलामा उनले भारु 10 रुपैयाँको पुरस्कार मोतीरामलाई दिए। हाम्रा रमेश खकुरीले 2006 सालमा मोहन शमशेरबाट 400 रुपैयाँ पुरस्कार पाउँदाखेरि त्यति बेला मैदैमा 2 रुपैयाँ जग्गा आउँथ्यो रमेश खकुरीले त्यो पुरस्कारले। त्योभन्दा धेरै वर्ष पहिले 10 रुपैयाँ पैसा जुन पाए त्यो 10 रुपैयाँ पैसाले मलाई लाग्छ कमल पोखरीमै 2 रुपैयाँ जग्गा आउँथ्यो। त्यस्तो प्रतिभाशाली कवि मोतीराम भट्ट उनले हामी छेउमा पनि राख्न सक्दैनौँ, त्यति ठुलो योगदान उनको छ जसलाई हामी बयान गर्न सक्दैनौँ। यस्ता मोतीराम भट्ट जसले किताब छपाए, जसले पत्रिका छपाए, जसले समालोचना गरे, जसले निबन्ध लेखे, जसले जीवनी लेखे, जसले कविहरूलाई संगठनमा कविता लेखाए र उनले त्यो बेला राजीव लोचन जोशी उनीभन्दा जेठा थिए। आउभन्दा जेठा कविलाई मान गरेर उनले कविश्वरको उपाधि दिएका छन्। राजीव लोचन जोशी माध्यमिक कालका कविश्वरलाई कविश्वरको उपाधि दिए। भानुभक्तलाई आदि कविको उपाधि मोतीरामले नै दिए। त्यसैले मोतीराम भट्ट एउटा व्यक्ति मात्रै नभएर संस्था थिए र संस्थागत विकास गरेका थिए। र आज मलाई के भन्न मन लाग्छ, सम्झना मन लाग्छ भनेदेखि मोतीराम भट्टको योगदान भानुभक्तलाई चिनाउने काममा नेपालभित्र रह्यो। मोतीराम भट्टपछि सोमनाथ यो सुधपाले विदेशमा मोतीराम भट्टलाई भानुभक्तलाई चिनाए। त्यसपछि आधुनिक मोतीराम भनेर चाहिँ हामी चाहिँ कमलमणि दीक्षितलाई पनि आधुनिक मोतीराम भन्थ्यौँ र आज हामीसित मोतीराम छैनन्, सुधपा छैनन्, कमलमणि दीक्षित छैनन्। आज हामीसित तिनको प्रतिनिधि कमसेकम पाएका छौँ रमा शर्मा अहिलेको मोतीराम भट्टको उत्तराधिकारी मान्नुपर्छ हामीले। रमा शर्मालाई पाएका छौँ र आज हामी कोक गोष्ठी जो सञ्चालन गरेका छौँ मोतीराम भट्टले 1938 सालमा सुरु गरेको मोती मण्डली को नयाँ अवतार हो भनेर एकजना कवि डाक्टर मोहन तिमल सिन्हाले एउटा कविता लेख्नु भएको छ। मोतीराम भट्ट मोती मण्डलीको आधुनिक संस्करण हो कोक गोष्ठी भनेर। र कोक गोष्ठी हामी पनि पुराना भइसकेका छौँ। कोक गोष्ठी भन्दा धेरै पछाडि छन्द र तरङ्गहरू आइरहेका छन्। साहित्य बाटिका आइरहेका छन्। अमेरिकाबाट साधना समूह आइरहेको छ।
कतिपय सङ्घ संस्थाहरू यसमा छन्द कवितामा लागेका छन् कि मोतीराम भट्टले मोतीमण्डली तयार गरेर छन्द कविताको विकासको अभियान प्रारम्भ गरेका थिए। त्यो प्रारम्भिक विकासलाई हामीले अगाडि बढाउने काममा कोक गोष्ठी अगाडि सरेको छ भन्ने लाग्छ। र त्यसपछि धेरै साहित्यिक संस्थाहरू छन्द कविताको अभियान लागेका छन्। ती अभियानको मूल सूत्रधार मोतीराम भट्ट हुन्। नेपाली साहित्यको विकासको मूल सूत्रधार मोतीराम भट्ट हुन्। मोतीराम भट्ट पछि सायद लक्ष्मीनाथ देवकोटा, सिद्धिचरण श्रेष्ठ, यो र लेखनाथ पौडेल बाटोसम्म यी स्वयं व्यक्तिहरू संस्था थिए। माधव प्रसाद घिमिरे यी व्यक्तिहरू संस्था थिए। त्यो बेला संस्थाको काम भएन, एउटा व्यक्तिले नै संस्था हाँकेर लगे। र आज हामीलाई संस्थाको जरुरत छ, सङ्घीय शक्ति कलयुगे भनिन्छ। त्यसलाई दृष्टिगत गरेर मोतीराम भट्टले पनि मोतीराम तयार गऱ्यौँ। आज हामी कोक गोष्ठीको माध्यमबाट यो विश्वव्यापी मोतीराम भट्टले रामायणलाई यो नेपालव्यापी गराए, सुदपाले नेपाल र भारतमा गराए, र हामीले कोक गोष्ठीको यो करको समूहको माध्यमबाट रामायणलाई हामीले विश्वव्यापी बनायौँ। त्यसमा मैले भन्ने गरेको छु, यो रामायणको विश्वव्यापीकरणमा चाहिँ रामायणका दुईटा आँखा हाम्रा गोविन्द आचार्य र लोचन भट्टराई हुन्। र गोविन्द आचार्य लोचन भट्टराईले रामायणको आजभन्दा 22 वर्ष अगाडि जे काम गरेका थिए, आज अमेरिकामा बसेर विश्वव्यापी बनाउने काम सरू गेवालीले गरेकी छन्। सरू गेवाली त्यसको अन्तिम पुस्ताकी मान्छे हुन्, भानुभक्तको रामायणले गर्ने। त्यसकारण भानुभक्तको रामायणसित हामी सम्पूर्ण आबद्ध छौँ। र भानुभक्तको रामायणबाट आबद्ध गराउने काम मोतीराम भट्टले गराए। त्यही कुराको त्यही पेरिफेरीमा, त्यही रामायणको पेरिफेरीमा आज हामी नेपाली साहित्यको छन्दको विकास गर्दैछौँ। र त्यो विकास आज विश्वव्यापी भएको छ। त्यो विश्वव्यापी गराउने काम कोक गोष्ठीले पनि गरेको छ। कोक गोष्ठी वास्तविक जुमको माध्यमबाट साँच्चै कोक गोष्ठी भएको छ। र तर कोक गोष्ठी के भने कोठा एउटा आँखा भएको छ र संसार भ्याएको छ, संसार पुर्याउने काम आज भएको छ। ती मोतीराम भट्टलाई आजको आधुनिक विकासको आँखाले मोतीराम भट्टलाई पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। हामी फेरि इलामतर्फ जान्छौँ र रिता पोखरेलजी, इलामबाट रिता पोखरेलजी जोडिनु भएको छ। उहाँलाई आफ्नो कविता वाचनको निम्ति अनुरोध गर्छु। रिताजी। हस्, धेरै मोतीलाई कविता भुजङ्ग प्रयास छन्दमा छ, यसरी अघि बढ्छ। बसेका रहेछौ तिमी छेउआई, डुबौँ लेखनीमा भयो झन्मलाई। बसेका रहेछौ तिमी छेउआई, डुबौँ लेखनीमा भयो झन्मलाई। शशीको उज्यालो तिमी ज्योति झै छौ, सुधा काव्यका दिव्य मोती तिमी हो। गर्यौ शब्द खेती दियौ कुञ्ज ज्ञान, तिमी प्रेरणाका सधैँ हौ महान। तिमी सिर्जना स्रोत नै हौ सशक्त, तिमीले चिनायौ चिन्यौ भानुभक्त। बगेरै नदीले महासिन्धु भेट्छन्, धराका सबैले सदा प्यास मेट्छन्। गयौ आज छैनौ तिमी सिन्धु भेट्दै, पढी काव्य हामी यता प्यास मेट्दै। गर्यौ दैवले नै ठुलो बेमानी, टिपी टप्प तिम्रो लाग्यो त्यो जवानी। गर्यो दैवले नै ठुलो बेमानी, टिपी टप्प तिम्रो लाग्यो त्यो जवानी। गयो देह भइगो त मर्दैन आत्मा, तिमी छौ बसेका सधैँ यो नसामा। र अन्तिम श्लोक। दियौ हौसला यो छखै खेर त्यस्तो दिउँ आज मैले। दियौ हौसला यो मलाई तिमीले, छ
खै के र त्यस्तो दिउँ आज मैले 6 सौगात एउटा म बोकेर आएँ यिनै शब्द श्रद्धा तिमीमा चढाएँ यिनै शब्द श्रद्धा तिमीमा चढाएँ। हस्, धन्यवाद। पालो रहेको छ बेलायतमा बसेर साधनाशील रहनुभएका व्यक्तित्व दुष्यन्त भट्टराईजीको। दुष्यन्त भट्टराईजीलाई आफ्नो रचना प्रस्तुतिका निम्ति अनुरोध गर्छु। मोतीरामको लय भन्ने कुरा आएको थियो अघि, म त्यही लयमा एउटा गजल, मोतीराम भन्ने बित्तिकै गजलै याद आउँदो रहेछ, एउटा गजल गुनगुनाउने कोसिस गर्छु। बन्यौ मोती भयौ मोती थियौ मोती मनैमा छौ बन्यौ मोती भयौ मोती थियौ मोती मनैमा छौ उचाली भानु चम्काई दियौ मोती मनैमा छौ तिमी पहिले न कोही थे समस्या पूर्तिमा लेख्ने तिमी पहिले न कोही थे समस्या पूर्तिमा लेख्ने स्वयंलाई त्यसैमा अर्पियौ मोती मनैमा छौ उचाली भानु चम्काई दियौ मोती मनैमा छौ नयाँ श्रृंगारको बट्टा परेथ्यो हातमा तिम्रो नयाँ श्रृंगारको बट्टा परेथ्यो हातमा तिम्रो त्यही श्रृंगारमा झन्टल्कियौ मोती मनैमा छौ स्वयंलाई त्यसैमा मनैमा छौ न कोई जसता यहाँ मोती तिमी एउटा न कोही छन् तिमी जसता यहाँ मोती सबैभन्दा अलग्गै देखियौ मोती मनैमा छौ उचाली भानु चम्काई दियौ मोती मनैमा छौ खन्यौ आफै नयौ साथमा जम्मै खन्यौ नयाँ बाटो हिँडायौ साथमा जम्मै नयाँ साहित्यको धारा नयाँ साहित्यको धारा नयाँ साहित्यको धारा पियौ मोती मनैमा छौ उचाली भानु चम्काई दियौ मोती मनैमा छौ र अन्त्यमा तिमी हौ रत्नका राजा तिमी नै काव्यका ज्योति तिमी हौ रत्नका राजा तिमी नै काव्यका ज्योति तिमी हौ काव्यका ज्योति बनी लाली उषामा पोतियौ मोती मनैमा छौ उचाली भानु चम्काई दियौ मोती मनैमा छौ
बन्यो मोती भयो मोती थियो मोती मनैमा छौ उचाली भानु चम्काई दियो मोती मनैमा छौ नयाँ साहित्यको धारा पियौ मोती मनैमा छौ उचाली भानु चम्काई दियो मोती मनैमा छौ। नमस्कार, धन्यवाद। र अब कविता सुन्ने पालो रहेको छ हरि घिमिरेज्यूको। हरि घिमिरेज्यू अमेरिकामा बसेर नेपाली छन्द साहित्यको उत्थानका निम्ति अत्यन्त महत्त्वपूर्ण संयोजनकारी भूमिका निर्वाह गरिराख्नु भएको छ। सबैलाई सम्झँदै म त्यो शालिनी छन्दमा लेखेको कविता भन्छु। तर यो हामीले भोलि त्यो शालिनी छन्दमा लेखेको कविता भन्छु, म त्यो सुनाउँछु शालिनी छन्दमा। हाँगा हाँगा कोइली कुर्लबामा देख्यौ पक्का दूतको बिरपामा धेरै मिठो कोइली दूत लेख्यौ अहिले मोती सम्झनामा उडायो मिठो भाषा छन्दका अग्रदूत भाषा सेवी भानुका हौ सबूत नेपालीमा मण्डली काव्य ल्यायो यस्ता स्रष्टा सम्झनामा उडायो बोली चाली शब्दको गीत गायो छाप्ने गिद्धे प्रेसनै भित्र ल्यायो खोजी खोजी काव्य मोती निकाल्यो श्रद्धा लाग्यो सम्झनामा उदायो मोती आफ्ना नाम जस्तै उज्याला बन्दै बन्दै छन्दका पाठशाला राख्यौ नौलो कृति अर्कै बनायो हाम्रा साझा सम्झनामा उदायो कैयौं राम्रा कामको थालनी भो कैयौं थोत्रा कामको अन्त नै भो नेपालीले गर्व गर्ने बनायो मोती हाम्रा सम्झनामा उदायो मोती हाम्रा सम्झनामा उदायो। धन्यवाद। दिनेश पाण्डेज्यूलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गर्छु। प्रेम गड्यो चढ्यो ढुकढुकी नानी कसोरी भनौ पुरा काँप्छ शरीर यो लुगालुगी नानी कसोरी भनौ बलदाज कठैबरी हृदयमा प्रेमाग्नि हो दन्दनी बाँकी मात्र छ सासको धुकधुकी नानी कसोरी भनौ बाँकी मात्र छ सासको धुकधुकी नानी कसोरी भनौ। यो समस्या पूर्ति। अब फेरि म मोतीरामजीपट्टि नै गएँ। आधा नाम समुद्रको घर गरी टल टल गरी परार्धको जप गरे साकेतमा झुल्कने खान्छन् वर्ण यहाँ भुटी र उसिनी पछाडिका दुई खान्छन् वर्ण यहाँ भुटी र उसिनी यसका कारणले घुम्यो मुलुकमा भाषा घडीको सुई प्यारो पञ्चकको प्रपञ्चक कथा प्रहलाद भक्ति प्रथा गाथा गीत गजेन्द्रको चरितधन मैया उसको व्यथा सुन्दैमा पिक दूत उच्च रसिलो त्यस्तै मनोद्वेग छ लेख्यो जो कलिको अपार महिमा झन्बे समावेश छ कालीको स्तुति भो तमाखु महिमा पत्र प्रकाशावली
स्रष्टाचार्य समूह वर्णन तथा बुद्धि प्रशंसाधारी सामग्री तक काव्यका रचिदियौ श्री पञ्चमीमा जम्यौ नाना गीत विधा तथा गजलका सत सिर्जनामा रम्यौ नाना गीत तथा विधा गजलका सत सिर्जनामा रम्यौ। अब समस्या पूर्ति चाहिँ यो मुद्रा मट्टकै समस्या पूर्ति हो, अन्तिम हो। उहाँको समस्या थियो देखे मैले नदीमा जप गरिरहँदा चन्द्र चारै भयाको, नदीमा जप गरिरहँदा चन्द्र चारै भयाको। बस यही समस्यामा अर्को एउटा सिर्जना भयो। एउटा आकाश चारी चमक चमकको जो उज्यालो रहेको, एउटा आकाश चारी चमक चमकको जो उज्यालो रहेको साँच्चैको चन्द्रहरूको मुख युवतीको छाया जोडा जोडा शशीका जलबिच सहजै झलझलाकार पर्दा देखे मैले नदीमा जप गरिरहँदा चन्द्र चारै भयाको, देखे मैले नदीमा जप गरिरहँदा चन्द्र चारै भयाको। आएपछि फेरि जोडौँला। प्राध्यापक डाक्टर जीवन अधिकारी मोती स्मृति नै छ, यसको पनि शीर्षक चाहिँ श्रगधारा छन्दमा छ। पहिलेको त्यो थिएन, यो मैले मोती स्मृतिको यस कार्यक्रममा यही प्रस्तुत गर्न अनुमति मागे। यो श्रगधारा छन्दमा छ र यसरी अघि बढाएँ। मोती स्मृति देखायौ भानुलाई झललल जसको तेजमा दीप्त मोती आफै नक्षत्र चम्के सरी चमकलियौ तेजवाला तिलस्मी। नेपालीमा त छैनन् कुशल कवि कुनै भन्दथे भारतेन्दु, यस्तो बागबाण लाग्यो विकलतम बन्यौ भइगयौ इन्तु चिन्तु। फर्की आयौ लगत्तै अनवरत खट्यौ खोज भो ओजदाई भेट्टायौ सिर्जनाकारलाई गर्वी पारेर छाती हतनपत गयौ जोशीला भई सुनायौ काशीका प्राज्ञलाई चकित गरिदियौ जिल्लिए भारतेन्दु। श्रृंगारी काव्यधारा गजल रसकला बीज रोप्ने तिमी हौ मोतीको मण्डलीका कुशलतम प्रणेता र नेता तिमी हौ। राखी नौला समस्या उषभरि रसिला भर्नु पर्दा सुशब्द खासा साहित्य रच्ने चलन सुरु भयो बढ्न थाल्यो कवित्व। अब उनका कला सम्बन्धी बाढीमा बागमतीको कनक कटी कुनै तर्न सक्लिन् कसोरी चासो राखेर सोध्छौ पटु बटुक मन्दोद बेगमा बेगमारी चासो राखेर सोध्छौ पटु बटुक मन्दोद बेगमा बेगमारी। स्वर्णी कोही सुन्दरीको वय कति छ कतै 20-26 हो कि साँच्चै त्यो 30 होला यदि त 20 भई पिर्न सक्ला नदेखि। साँच्चै त्यो 30 होला यदि त 20 भई पिर्न सक्ला नदेखि। तिम्रा ता दूत बन्छन् पिक तिम्रा ता दूत बन्छन् पिक भ्रमर कुरा गर्दछन् पद्म साथ। लेख्यौ प्रह्लाद आस्था विवरण बटुल्यौ मोक्ष बन्ने गजेन्द्र। लेख्यौ चर्या उषाको मन छ खुस दुईटा कुराको कुराले। लेख्यौ चर्या उषाको मन छ खुस दुईटा कुराको कुराले। सम्झी श्रद्धा तिमीमा शुभकृत मनले पुग्छ खोला गरेले। सम्झी श्रद्धा तिमीमा शुभकृत मनले पुग्छ खोला गरेले। धन्यवाद। जीवन अधिकारीज्यूको प्राध्यापक डाक्टर जीवन अधिकारीज्यू म अनुरोध गर्दछु आफ्नो रचनाको निम्ति। गर्दछु र मेरो
सानो गजल जस्तो छ विधाता छन्दमा। समुद्री पिँधको मोती, समुद्री पिँधको मोती, छदाता रामको मोती। समुद्री पिँधको मोती, छदाता रामको मोती। उज्यालो भानुको मोती, भयो नेपालको मोती। चुनी संस्कार भाषाको आधारोमा निराशाको, पुरी वाराणसी छाडी पस्यो नेपालमा मोती। पठाई कोइली दूत, वियोगी भाव श्रृङ्गार, मिसाई काव्य जालैमा फस्यो नेपालको मोती। मिसाई काव्य जालैमा फस्यो नेपालको मोती। उठाई काव्यको शक्ति, जगाई रामको भक्ति। उठाई काव्यको शक्ति, जगाई रामको भक्ति। पियारो रामको मोती, बन्यो नेपालको मोती। अन्तिममा बटुल्दै काव्यका मोती, बटुल्दै काव्यका मोती, थप्यो साहित्यमा ज्योति। बटुल्दै काव्यका मोती, थप्यो साहित्यमा ज्योति। नबन्दै प्रौढ वैँसैमा, नबन्दै प्रौढ वैँसैमा, गयो नेपालको मोती। समुद्री पिँधको मोती, छदाता रामको मोती। उज्यालो भानुको मोती, भयो नेपालको मोती। नबन्दै प्रौढ वैँसैमा, गयो नेपालको मोती। लोचन भट्टराईज्यू मोतीराम भट्टको गजल वाचन गर्दै हुनुहुन्छ। द्रुत विलम्बित छन्दको एउटा कविता गाउँछु। कनक झै तनयो विषको भनु, मलाई एकदम मनपर्ने। कनक झै तनयो विषको भनु, 2629 भनु। कनक झै तनयो विषको भनु, 2629 भनु। कौन कलिका भरमा परू, कलिका भरमा परू। तिस भन्या सहुनित छ अनमोल नमोल।
स्वर टुटेर आयो। कसरी कसीमा घसी नकको दर्पण कसीमा दुई शरणै माथि गरा यी दुखियाहरूमाथि दया अवत दिन अनमोल दिन मिल्छ कहाँ सही न दिन उस गन खन्नियो वन दिन उसै नगन खन वन दिन। धन्यवाद। कार्यक्रमको अन्तिम चरणतर्फ छौं र यस सन्दर्भमा कोक गोष्ठीका आदरणीय संरक्षक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। कोक गोष्ठीका आदरणीय अध्यक्षज्यू, प्रतिभा निकुञ्जका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गजलकार बमोद राणाज्यू, अर्का विशिष्ट अतिथि रमा शर्माज्यू, यो आज कविता वाचन गर्ने कविहरू, कविता वाचन नगर्ने कविहरू र टिप्पणी गर्ने कविहरू र त्यो कविता मन पराउने तर आफू कविता लेख्न नसक्ने र मिठो टिप्पणी गर्ने कविता प्रेमीहरू जति यो हामीसँग यस फलेकभित्र देखिने र फलेक बाहिर संसारभरि यो भेटिने सबै कवि र कविता प्रेमीहरूलाई यो आजको जुन समारोह छ यो चाहिँ मोतीराम भट्टको 155औं जन्म जयन्ती र 94औं कोक गोष्ठी र यो प्राविधिक 7औं कोक गोष्ठी र यो सायद यो उसको कोक गोष्ठीको रजत जयन्तीको सम्भवतः यो आरम्भिक गोष्ठी र यसमा प्रतिभा निकुञ्जको पनि र कोक गोष्ठीको यो संयुक्त आयोजनामा थुप्रै प्राविधिक मित्रहरू र थुप्रै को सहयोगबाट सम्पन्न भएको यो जुन गोष्ठी हो, यो गोष्ठीबाट चाहिँ खालि के भने हामी अहिले संस्कृतमा एउटा हस्तामलक भन्ने शब्द छ, हत्केलाभित्रको अमला, यो प्रविधिले
यो जुमले अहिले हामीलाई के भइरहेको छ भने यति मिठा कविताहरू, कविता साँच्चैका कविता, श्लोक होइन, कविता नै यो हत्केलाका को अमला जस्तो सारा संसार यो भूगोल नै एउटा अमला भएको छ। संसारभरका कवि र कविता प्रेमीहरू यसभित्र भेला भएर हामी एकैचोटि रसास्वादन गर्न पाइरहेका छौँ। यो आयोजनाले यो आजको गोष्ठी ज्यादै महत्त्वपूर्ण भयो र पहिले जस्तै भन्ने लाग्छ। एउटा आजको रमाइलो कुरो के भने मैले त्यो छोटो वक्तव्य भनिराख्नै नपर्ने रहेछ आज, किनभने मोतीराम भट्टका विषयमै अनुसन्धान गरेका कोशराजजीले यति मिठो र यति धेरै कुरा थोरै छोटकरीमा जति धेरै कुरो कवितात्मक ढङ्गले नै उहाँले जति भन्नुभयो, उहाँलाई मैले, म त गुरु मान्छे, उहाँलाई मैले आज 100 पूर्णाङ्कमा 500 नम्बर दिएँ। उहाँलाई 100 पूर्णाङ्कमा 500 नम्बर दिइसकेपछि मैले बोल्ने केही कुरो पनि बाँकी रहेन। यति भनेर यहाँहरू सबैलाई धन्यवाद दिएर मेरो भनाइ टुङ्ग्याउँछु। जय होस्। हामी आभारी छौँ आदरणीय संरक्षक ज्यूप्रति अत्यन्त मिठो र रोचक मन्तव्यका निम्ति। सरलाई मैले पनि आभार व्यक्त गरेँ। अत्यन्तै यस्तो यो अति भोगी जस्तो मलाई त डर लागिरहेछ। जे भएको छ राम्रो भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मोती शीर्षक एउटा सानो रचना छ। तिमी भानुको दिव्य आभा बनेर तपस्या गर्यौ सिर्जनामा कठोर। तिमी अल्पियौ काव्य नौला फुलाई धरा खोज्दछिन् कोइली दूतलाई। स्वयंमा भरी भानुको ज्योति बिन्दु चढायौ रची गर्विलो भारतेन्दु। कतै श्लेष पार्दै कलामा सजायौ कतै भक्तिका गीत भाका मिसायौ। तिमी गर्विला सिर्जनाका प्रसून तिमी शब्द सङ्गीतका दिव्य धुन। तिमीले रच्यौ मण्डली काव्यशाला र मोतीलेउ जुन जस्तै उज्याला। कतै विप्रलम्भी कला बिम्ब खुल्छन् कतै हास्य संयोगका भाव फुल्छन्। सिंगारेर भाषा बनायौ झलल्ल कला साधना टलटलायो टलल्ल। उदायौ स्वयं मार्ग नौला खनेर र दृष्टान्त जाज्वल्य आफै बनेर। पताका सधैँ राष्ट्रको फरफराओस् यही भावले सृष्टि सारा जगाओस्। यही भावले सृष्टि सारा जगाओस्। यो रचना गर्ने व्यक्तित्वले आज जति रचनाहरू पाठ गरिएका छन् यहाँ ती पाठ गरिएका रचनालाई टिप्पणी गर्दै हुनुहुन्छ र उहाँलेसम्म हाम्रो कोकगोष्ठीको एउटा परम्परा छ। जुन जुन छन्दमा कविता वाचन गरियो त्यो छन्दमा कमसेकम एक श्लोक रचना त्यसलाई टिप्पणीका रूपमा अन्त्यमा सुनाउने प्रचलन रहेको छ र यो सर्वप्रथम कोशराज नेउपानेले सुरु गर्नुभएको यो प्रचलनलाई अहिले पछिल्लो समयमा आएर भवानी खतिवडाजीले निरन्तरता दिइराख्नु भएको छ। त्यसैले भवानीजीलाई आफ्नो टिप्पणी काव्यात्मक टिप्पणी प्रस्तुत गर्नका निम्ति अनुरोध गर्छु। सबैमा मेरो सादर नमन। म टिप्पणी वाचन गर्ने जमर्को गर्दैछु। आज जे जति लेख्न सकियो कोसिस गर्दैछु। एकै मिनट मैले सुरु गरिहालेँ। मोतीको सम्झनामा कवि जन जुममा सिर्जना साथाए। संगलो आदर सबोकी श्रुति रव लयका भाग गंगा मगाए।
चौतारी छन्दको यो तरुण छ जहिलै काव्य सङ्गीत पोखी साझा प्यारो सबैको हृदय लहरमा गुन्जियो कोक गोष्ठी गर्जे प्रह्लाद प्यारा प्रणसित सुकिलो भावमा श्रद्धरामा मेचीका काव्य सेवी सफल र दरिला होम गर्छन् प्रणाम आशाका केन्द्र हाम्रा प्रखर कवि जुटे हात जोड्दै रमेश चिल्ला गाला मुसारी भुवन हरियता गम्दछन् काव्य वेश होम गुरुको पालो आयो जसै होम मोती भनी छङछङायो प्रभा पूर्ण मोती कलामा सजायो मिठो सिर्जना सुन्न पाई रमायो र मोती तिरै लाख श्रद्धा चढायो ऋषभदेव घिमिरेजी आउनु भएको थियो यसपछि अचल झण्डा फर्कोस् फर फर गरी कान्तिपुरीमा रिपुको मन थर्कोस् थर थर गरी छिन घरीमा भनी मोती सम्झी कबीर सभले वाचन गर्यो उनै प्यारा मोती शीत झर झरी सिर्जन भर्यो उनै प्यारा मोती शीत झर झरी सिर्जन भर्यो सम्झेर मोती नित मुस्कुराए प्रह्लादले श्लोक टिपी सुनाए यसपछि भुवनहरि गुरुको पालो सिग्देलको कलामा मोती फुलिरहेछन् मोती सितै सुनौला भाका खुलिरहेछन् छन् चौसतै स्वच्छन्द भाव गाछन् पाई मिठो सलामी मोती मुसुक हाँस्छन् पाई मिठो सलामी मोती मुसुक हाँस्छन् यसपछि रमा दिदीको पालो आएको थियो शरीर जे होस् र उमेर जे होस् ऊर्जा र आशा नवजोसको होस् जानेहरूको कति सम्झना छ सत सिर्जनाको अति तिर्सना छ सद्भाव बाडेर बस्यौ रमाई रमा दिदीमा छ मिठो बधाई यसपछि प्रभा दिदी आउनु भएको थियो विधाता छन्दमा बग्ने प्रभाको भावना गङ्गा नुहायौ भाव गङ्गामा भयो यो चित्त नै चङ्गा तिमी मोती बन्यौ आफू चढायौ शब्दको मोती सधैँ यस्तै उदाओस् चित्तमा सद्भावको ज्योति यसपछि मुकुन्द गुरुको पालो थियो मोती आए शालिनीमा घुलेर गाए प्यारा चालिसेले खुलेर
मोतीजीको शिल्पको दिव्य गान सुन्दा हट्छन् चेतनाका थकान हाँस्दै भन्छन् को यो भेट्न आए ताना भर्ने भोक यो मेट्न पाए ताना भर्ने भोक यो मेट्न पाए। पालो आएको छ आदरणीय दाई बुँद राणाको। उहाँको स्वरको अगाडि मैले त यो उच्चारण गर्न पनि संकोच लाग्छ। छ मिठो बुँदको भाका कसैको सम्झनामा छन् छ मिठो बुँदको भाका कसैको सम्झनामा छन् कता छन् खै कता मोती उनैमा अर्पी भन्छन् जता पुग्छन् उनै मोती फुलाई चम्किएका नथाकी सिर्जना गर्दै चुलीमा लम्किएका छन्। यसपछि इलामका स्रष्टा सोम निरौलाजीको पालो आएको थियो। गरेर मोती कविको बयान गाएर मिठो उपजाति गान खोलेर आफ्नो मनको कपाट आए निरौला कि इलामबाट। यसपछि नगाधिराज गुरुको पालो थियो। बोल्दछन् कि त तिमीसित मोती व्यङ्ग्य मिश्रित समोज्जल ज्योति आजका सकलै कवि माझ स्वागतासित रम्यौ नगाज स्वागतासित रम्यौ नगा। यसपछि कोशराज गुरुको पालो थियो। मोतीका कर्म सारा कविकृत सबको चट्ट चर्चा गरेर श्रोता हामी सबैको सरसरी दया प्रेरणाले भरेर ऊर्जावान शब्द पस्की जब सलल बगे भावमा कोश राजा उठ्छौ आजै जुरुक्कै सरिसकल भयो आजको यो समाज उठ्छौ आजै जुरुक्कै सरिसकल भयो आजको यो समाज। यसपछि इलामकी स्रष्टा रीता पोखरेल बहिनीको पालो थियो। तिमी नै तिमी छौ सबै सिर्जनामा र मोती बहे झौ सबैको नसामा बनिन् दङ्गरिता अहो मुस्कुराइन् रची शब्द श्रद्धा उनैमा चढाइन्। यसपछि दुष्यन्त भाइको पालो थियो। सुन्यौ दुष्यन्तको बाणी विधाता छन्दमा आज उनै मोती लिआए उनी हामी सबै माझ उचाली भानु चम्काई दियौ मोती भनी गाए मनैमा छौ भनी यो कोक गोष्ठी आज घन्काए। यसपछि हरि घिमिरे दाजुको पालो थियो। मिठो भाका छन्दका अग्रदूत मिठो भाषा छन्दका अग्रदूत भाषा सेवी भानुका हौ
सपूत भाषा सेवी भानुका हौ सबूत रम्दै आयो शालिनीमा सुसाई मोतीलाई सम्झना गर्नलाई। यसपछि दिनेश पाण्डे भाइको पालो आएको थियो। सम्झी पञ्चकको प्रपञ्चक कथा प्रहलाद भक्ति प्रथा सम्झी गीत गजेन्द्रको चरित झन् मैया उषाको व्यथा मोती नै पिकदूत उच्च तहको सत सिर्जना हो चिनो घोले फेरि दिनेशले रसकला नानी कस्तुरी भनो घोले फेरि दिनेशले रसकला नानी कस्तुरी भनो। यसपछि खोला गरे दाजुको पालो आएको थियो। बग्दै छन् श्रद्धराको सरसलयसितै भावनामा हराई मोतीको दिव्य गाथा गजल रसकला बीजको गान गाई पल्टाई काव्य सारा पद सरस चुनी शब्दका साथ खेले मीठो भाका सुनाए रसिक मन छुने आज खोला घरेले। यसपछि जीवन अधिकारी सरको पालो थियो। विधातामा चुनी मोती सुहायो जीवनी सूत्र र सम्झी कोइली दूत सुसायौ सिर्जना भित्र तिमी हौ सिन्धुका मोती तिमी नै शैलका मोती भनी सम्झे उनै मोती उज्याला देशका मोती। यसपछि लोचन दिदीको पालो थियो। कनक झैं तनक कविता सुन्यौं सरसको किलको लय मारम्यौं मधुर लोचनको स्वर अड्कियो प्रविधि आज अपूर्ण बनिदियो। यसपछि माधव गुरुले अत्यन्त छोटो बोल्नु भएको थियो। बस्छौं उनैमा धब उत साथ मिल्दैछ ऊर्जा रत बढ छाट रुचि जगाई गुरु वाक्य सुन्छौं सुकाव्य सुन्दा झमुग्ध हुन्छौं। यसपछि एउटा कविता वाचन गर्नुभएको थियो प्रहलाद सरले। भवानी बसी काव्य लेखौं भनेरा गुथी शब्द जानी नजानी कथेरा र प्रहलादले गाउँदा मरमाई भवानी खुसीले झनै छमछमाई चौतारी छन्दको प्यारो सिर्जना दिव्य फूल हुन् स्रष्टा हुन् बागका माली भावना भव्य मूल हुन् मोतीमा शब्दको श्रद्धा वन्दना लाख लाख छ सुन्ने भन्ने सबैलाई मेरो यो साधुवाद छ सुन्ने भन्ने सबैलाई मेरो यो साधुवाद छ उनै शारदा छेउमा बस्न आइन् सबै सिर्जना सुन्न
सुन्न पाई रमाइन् सुलोचनाको मृदु मन्द हाँसो सुकाव्य सुन्दर छ कहाँ गुनासो समुद्र जस्तै ममता जहाँ छ यिनै मुमामा मृदु सम्झना छ। मैले देखे जति र सके जति मैले टिप्ने कोसिस गरेँ र वाचन गरेँ। सबैमा मेरो हार्दिक नमन, आभार, धन्यवाद। यहाँको साधनालाई धेरै धेरै धन्यवाद छ। यहाँको साधना एकदमै प्रखर भयो। जे आउला त्यो सब जान्छ जान्नु, आएर के मात्र गएन भन्नु, नदी बढेमा अलि बेर पख्नु, थामिन्छ बाढी अनि पार तर्नु। यसरी आफ्ना अनुजहरूलाई उपदेश दिएर अत्यन्त सजग गराएर सधैँभरि बाटोमा सजगतापूर्वक हिँडाउन सिकाइरहनुहुने आदरणीय अध्यक्ष रमेश खकुरेलज्यू हामीसँग हुनुहुन्छ र आदरणीय अध्यक्षको मन्तव्य सहित अब सभा विसर्जन हुनेछ र त्यसैले आदरणीय अध्यक्षज्यूलाई आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। खुलेन हो, बल्ल खुल्यो। खुलेको छैन हजुर? खुल्यो? अब भयो। नमस्कार सबैलाई। हाम्रो कोठे कवि गोष्ठी परिवारको रजत जयन्ती वर्षको यस कार्यक्रममा आदरणीय कोक गोष्ठी परिवारका संरक्षक माधव सर र हाम्रा सहयात्री प्रतिभा निकुञ्जका अध्यक्षज्यू होम सुवेदी सर अनि नेपाली शिक्षा परिषदका कार्यवाहक सभापति कार्यवाहक अध्यक्ष रमा शर्माज्यू तथा अरू सबै यहाँ हामी जुममा भेला भएका काव्य रचना गर्ने स्रष्टाहरू तथा बाहिरबाट यसमा सुनेर आनन्द लिनुहुने श्रोताहरू सबैमा म नमस्कार गर्दछु। आजको यो कार्यक्रममा नेपाली शिक्षा परिषद समेत संलग्न भएर मोतीराम भट्टलाई सम्झाउने कार्यक्रम हामीहरूले गर्यौं। यो गर्न पाउँदा हामीहरू ज्यादै खुसी भएका छौं। हुन त खुसी हुनुपर्ने कुरो होइन, यो कोभिडले गरेर हामी केही पनि गर्नै नसक्ने स्थितिमा थियौं। त्यो भन्दा त केही भए पनि हामी गरौँ भनेर यसरी गर्यौं र यो अवसरमा रमादिदीले हामीहरूलाई पनि साथ दिनुभएकोमा उहाँलाई धेरै कृतज्ञता ज्ञापन गर्दछु। अनि स्विट्जरल्यान्डमा बसेर नेपाली छन्द साहित्यको यस कार्यक्रममा सहयोग पुर्याउनु हुने अभिप बस्ताकोटी भाइलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु, आभार प्रकट गर्दछु। हामीहरू यो कोठे कवि गोष्ठी परिवार सुरुदेखि नै हामीहरूको गठनको कारण चाहिँ के भने मैले पहिले पनि भन्दै आएकै हुँ। जब कविताका कवि गोष्ठी कविताहरू हामी गर्दछौँ, कवि गोष्ठी गर्दछौँ, त्यसमा कविता लेखन कविता वाचनमा केही उत्कर्ष ल्याउनको लागि, मानकीकरण गर्नको लागि र कवि गोष्ठीमा पनि केही नियम बसाल्नको लागि हामीले गरेको हो।
अन्त लेखिएका सुनाइएका कविता यहाँ वाचन गर्न पाइँदैन। अनि छन्द अथवा लयमा लेखिएका कविताहरू चाहे गीत गजल भए पनि लयमै हुनुपर्छ यहाँ वाचन गर्नको लागि। र छोटा छन्दका कविता गीतहरू 5 श्लोक र बढीमा लामा भएदेखि 5 श्लोक, बढीमा 5 श्लोक र छोटा छन्दका भएदेखि अनुष्टुप जस्ता कविताहरू छन् भने 8 श्लोक 10 श्लोकसम्म पनि यसमा वाचन गर्न पाउने हामीहरूले नियम बसालेका छौँ। त्यो नियमले पनि र वाचन गरिएका कवितामा तत्काल नै भएका त्रुटिहरू, यहाँनिर यो त्रुटि भयो अथवा चाहिँ यहाँनिर यो राम्रो भयो पनि भन्ने किसिमले हामीहरूले यो चलन चलाइआएका हौँ। र यसमा सुरुदेखि नै हामीले आजसम्म जे गर्दै आयौँ राम्रै गरेर आएका छौँ भन्ने हामीहरूलाई लागेको छ। र अहिले धेरै अरू साथीहरूले पनि यो कार्यक्रमलाई अझ अगाडि बढाइराख्नु भएको छ, अझ प्रभावकारी किसिमबाट अगाडि बढाइरहनु भएको छ। अघि माधव गुरुले भनिहाल्नुभयो, करामलकवत सर्वम पश्याम जगती तलम, हातको हत्केलामा राखेको अमलाल जस्तो यो संसारै जम्मै अहिले एउटै गोल बनाउने आज भइ पनि सकेको छ। कहाँ अमेरिकाको हरिसर, कहाँ नेपालको हामी, कहाँ अभिप बाबु चाहिँ नि स्विजरल्यान्ड, कहाँ बसेर अनि कहाँ बेलायतमा बसेर चाहिँ नि हाम्रो भट्टराईजी, हामीहरू यसरी यहाँ जम्मा भएर यो कार्यक्रम गर्न पाउनु भने ज्यादै रमाइलो कुरा भयो। र अब धेरै म पनि कति बोलिराखौँ। एउटा कविता त मलाई पनि भनौँ लागेर आयो। म आर्यको विलाप अस्ति भनिरहेको थिएँ, त्यसै कारणले म आज आर्य छन्दकै कविता सुनाउँछु, 3 श्लोक मात्रै। भवानी चाहिँ जोगिनु भयो आजको यो आर्यको टिप्पणीमा, नत्र त के भने चाहिँ नि भवानीको परीक्षामा अझ बढी चाहिँ नि एउटा खुड्किलो थपिन्थ्यो होला, आर्यको टिप्पणी कसरी गर्नुहुन्थ्यो होला उहाँले। तर पछाडि दिनुपर्छ टिप्पणी गर्ने मौका। नभए यो एउटा कविताको परीक्षावाला टिप्पणी गर्ने मौका दिनुहोस् है उद्घोषक महोदय, हाम्रो अनुरोध। र अब यस कविताको शीर्षक चाहिँ छ मदहोस। आर्य छन्द पहिलो र तेस्रो पाउ 12 मात्राको, दोस्रो पाउ 18 मात्राको, चौथो पाउ 15 मात्राको विषम यो चाहिँ नि यसलाई म यसरी सुनाउँछु। भर भर पहिरो जाँदै, भर भर पहिरो जाँदै, बस्ती बस्ती नाश गरेको छ, बाढीको जल भलले कतै खेत बगाएको छ। भर भर पहिरो जाँदै, बस्ती बस्ती नाश गरेको छ, बाढीको जल भलले कतै खेत बगाएको छ। जो दुष्कृति गर्ने, जो दुष्कृति गर्ने, झन झन माला माल बनेको छ। जो दुष्कृति गर्ने, झन झन माला माल बनेको छ। सोझो सज्जन मात्रै,
सोझो सज्जन मात्रै दिनानुदिनै खस्केको छ। अब मक्तै भन्नुले ईश्वर भेटे है मैले हकारे किन यस्तो भएको छ। मैले ईश्वर भेटे हकारे किन यस्तो भएको छ। हकारे मजाले हकारे किन यस्तो त। मैले ईश्वर भेटे हकारे किन यस्तो भएको छ। उता उता शुद्ध सुराले उता शुद्ध सुराले मदहोस बनी ढलेको छ। उता शुद्ध सुराले मदहोस बनी ढलेको छ। अब हाम्रो पूजा सुजा केही गर्न पाइएन। चाडबाड केही जात्रा पर्व पूजापाती केही गर्न पाइने भएन। मन्दिरका ढोका बन्द। त उतातिर चाहिँ नि कोठाभित्रै दनादन पवित्र सुरा अनि चाहिँ भगवान पनि भित्र ढलिसक्नु भएछ। आनन्दसँग मग्न भएर अनि के त्यो हेर्न पाउनु। त्यो बाढी पहिरो केही हेर्न पाउनु भएन। मैले ईश्वर भेटे हकारे किन यस्तो भएको छ। उता शुद्ध सुराले मदहोस बनी ढलेको छ। आजको मेरो कविताको प्रस्तुति यो सुनाए र यहाँ जति मित्रहरूले साथ दिनुभयो श्रवणमा वाचनमा उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आफू अब ओझेल पर्दछु। धन्यवाद, नमस्कार। हामी आभारी छौँ आदरणीय अध्यक्षज्यूप्रति। हाम्रो कार्यक्रम सफल पार्न थुप्रै व्यक्तित्वहरूको सहयोग रहेको। शान्ति सापकोटा हाम्रो कोक गोष्ठी परिवारकी सदस्य उहाँ हेरिराख्नु भएको छ। जगदीश्वर पोखरेज्यू हुनुहुन्छ। त्यसै गरी लक्ष्मण थापाज्यू हुनुहुन्छ र स्विजरल्यान्डबाट कात्यानी नेउपाने पनि सहभागी भइरहनु भएको छ। यसै गरी प्रविधि संयोजनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अभि बस्ताकोटीज्यू र त्यसै गरी पर्वतराज घिमिरेज्यू प्रति आभार व्यक्त गर्दै होइन भन्दैछु अध्यक्षज्यूको प्रति केही टिप्पणी छ। टिप्पणीकारको सरसलाई छ यो आर्या अझ छ वाचन पनि उत्तिकै मिठो। हकारी ईश्वरलाई नै सरसरचना सिद्धियो छिटो। अब अर्को पनि छ है। सत्यान्वेषी अथक कवि हौ हे छहारी रमेश। आर्या भाका मृदुलयसितै पस्किएका विशेष। सम्झी प्याला हृदय तलका भाव खिप्तै सुसायौ। सङ्ला चोखा पदलहरमा बिम्ब नौला मिसायौ। सङ्ला चोखा पदलहरमा बिम्ब नौला सजायौ। धन्यवाद।